हेलो साथीहरु, म चाहिँ के पकाउन जाँदैछु। आज के पकाउन डिममा सिममा माछा मासु चाहिँ हैन। आजको उसमा चाहिँ अब के भन्नु तपाईहरुलाई, यो चाहिँ प्याज खोर्सानी काटेको छ, लसुन अदुवा चाहिँ कुटेर राखेको छ। यो हो तपाईको पास्ता। यहाँ चाहिँ अलिकति हल्का सामान राखेको छु। यो हिसाबले चाहिँ पकाउन जाँदैछु। कराई पनि तातो, यसमा चाहिँ तेल हाल्नु पर्यो। हेर्दै जानुहोस्, मेरो पकाएको पनिर हो तातो। र यसमा चाहिँ लसुन अदुवाको पेस्ट हाल्दै र यसमा हाल्दैछु प्याज कटिङ, साथैमा हाल्दैछु खोर्सानी पनि। अलिकति चटपटा हुनु पर्यो। हल्का प्याज फ्राई पनि भइसक्यो र यसमा चाहिँ काटेको एउटा टमेटो हाल्दैछु। यो हल्का पाकिसकेपछि चाहिँ अनि मेरो उबालेर राखेको जुन तपाईको छ यो पास्ता, यो हाल्ने वाला छु। यसमा चाहिँ आधा केजी पास्ता छ। आधा केजी पास्ता गडङ गुङ हाल्दिएँ। पास्ता हाल्दिएँ। अब यसको पछाडि चाहिँ यहाँ हल्का जिरा धनिया पाउडर, हल्का मात्रामा जिरा पाउडर, हल्का मात्रामा हर्दी पाउडर, यो चाहिँ स्वाद अनुसार नमक, अनि यो चाहिँ ग्रीन चिली सस, अनि यो टमेटो सस, यो कराई चाहिँ छ 10 केजी मासु पाक्ने खालको है। तपाईहरु चाहिँ यो नसोच्नु होला, कराई छैन, दुईजनाको परिवार कति हुन्छ हैन। किनभने आज खाना मन लागेर चाहिँ यो पकाएको र कराई चाहिँ अलिक सानो भयो जस्तो लाग्यो होला, बा ठुलो भयो होला, त्यो त म जान्दिन। तर ठुलो चिजमा पकाउँदा चाहिँ अलिक राम्ररी पाक्छ भन्ने हिसाबले चाहिँ मैले ठुलो कराई नै लिएको। सायद जति पनि हुनुहुन्छ पकाउने जान्ने मान्छे, उहाँले चाहिँ भन्नुहुन्छ होला अलिक भएन कि, मलाई पनि लाग्छ भएन भन्ने। किनभने मेन सेफ त होइन, तर अब यसो काम चलाउ सेफ जस्तो चाहिँ काम गर्छु र तपाईहरुले भनिदिनु होला कस्तो लाग्यो। मेरो पास्ता चाहिँ रेडी भयो। पास्ता लगभग पाकिसक्यो। ग्यास पनि ठुलो छ। हेर्नु कस्तो भयो, राम्रो भयो। ए श्रीमती कस्तो भयो? यो चाहिँ ठुलो छोरो हो। ठुलो छोरो अलिकति लाज गर्छ, देख्न नसक्ने अरे।